मजाले खिच मजाले हात नजिकको मान्छेलाई हामी अखिल भारतीय तामाङ बहादुर सङ्घ सुतर्फबाट आज यो मास रेलीमा आएका छौँ। म सङ्घको महासचिव निरञ्जन अनि हाम्रा जति पनि केन्द्रीय समितिका पदाधिकारीगण यहाँ उपस्थित हुनुहुन्छ र विशेष गरेर आजको यो मास रेली गर्नुको मुख्य कारण चाहिँ के हो भने गत केही दिन अघि विशेष गरेर हाम्रो महामहिम दलाई लामालाई उहाँको जुन चाहिँ एउटा भाइरल नक्सालाई एउटा सानो नानीलाई उहाँले त एउटा माया गर्नुभएको थियो र त्यो माया गरेको उहाँ एउटा 87 वर्ष पुगेको एउटा धर्मगुरु महामहिम त्यो अवस्थामा तर त्यो माया गरेको नानीलाई माया गरेको कुरालाई चाहिँ मिडियाहरूले विशेष गरेर मिडियाहरूले चाहिँ विभिन्न प्रकारले एउटा बदनाम गर्नुको निम्ति उहाँलाई त्यो किस गर्दै गरेको नानीसँग त्यो जिक्रो टोक्दै गरेको विभिन्न फोटोहरू उहाँले हाल्नुभएको र यो चाहिँ हामीलाई एकदमै असहाय भयो, हामीले सहन गर्न सक्नुभयो र हामी बौद्ध मार्गीहरूलाई पनि यो कुरो चाहिँ एकदमै गहिरो आघात पर्यो र आघात पर्दाखेरि चाहिँ आज हामीले यसरी हामी धेरै ठाउँमा हामीले विरोध र्यालीहरू गरिरहेका छौँ, जस्तो कि हिजो अस्ति सिलगढीमा भयो, खरसाङमा भयो, कालिम्पोङमा भयो, सुनादामा भयो, मिरिकमा भयो र हामी जग्गा जग्गा गर्दैछौँ र आज चाहिँ प्रमुख हाम्रो ठाउँ यो दार्जिलिङमा नै आज यहाँ हामी जम्मा भएर एउटा विशेष गरेर मिडियाहरूको एगेन्स्टमा मिडियाहरूको विरोधमा अनि जति पनि सोसियल मिडियाहरू छ उहाँहरूको विरोधमा चाहिँ हामीले यो आज विरोध र्याली निकालेको र शान्ति जुलुस हो र यसमा हामीले हाम्रो भनाइ के छ भने हामी एउटा धर्मनिरपेक्ष देशमा बस्ने र यहाँ सबै धर्म सबै जातिले एउटा राम्रो प्रकारले जिउनु पाउनुपर्छ र यहाँ विभिन्न एलिगेसनहरू लगाएर त्यसरी हामीमाथि एउटा दबाउ गरेको चाहिँ हामीलाई यो ठिक लागेन र यसले गर्दाखेरि हामीले र आजको रेलीमा हाम्रो भोटिया एसोसिएसन किदुक र आउनुभएको छ, शेर्पा एसोसिएसन, अखिल भारतीय तामाङ बौद्ध सङ्घ तामाङ एसोसिएसन, गुरुङ एसोसिएसन, यसबाट डुक्पा एसोसिएसन अनि यस्तै प्रकारले विभिन्न गुम्बाका लामाहरू, विभिन्न गुम्बाका खेम्पोहरू, उपासक उपासिका मानिपा सङ्घहरू उहाँहरू पनि आउनुभएको छ किनभने उहाँहरू चाहिँ यो स्वतः आफै एउटा आफ्नो गुरुलाई एउटा बदनाम गर्दाखेरि चाहिँ यसको एउटा आक्रोश जनाउनको निम्ति यसरी सबै धर्म अनुरागीहरू आज जम्मा भएर हामीले विरोध र्याली गरेको तपाईँ के हुनुहुन्छ? म महासचिव अखिल भारतीय तामाङ बहादुर सङ्घ र आजको यो ब्यानर चाहिँ अल इन्डिया बुद्धिस्ट फोरमको तर्फबाट गरेको र अल इन्डिया बुद्धिस्ट फोरममा चाहिँ सबै जातिको सङ्घहरू यसमा समावेश छन् र सबै सङ्घ भएको हुनाले अनि अल इन्डिया एउटा देशको एउटा संस्था भएको हुनाले यसको ब्यानर चाहिँ अल इन्डिया बुद्धिस्ट फोरमबाट गरिएको र यसको महासचिव आकाश लामाजी हुनुहुन्छ र उहाँले पनि अहिले विषयमा सम्पूर्ण जानकारी गराउनु भएको छ। मेरो एमके योन्जन धन्यवाद। एउटा हामीले ऱ्याली आयोजन देख्दैछौँ है, यसको विषयमा अलिक जानकारी दिनुहोस् न। अस्ति हाम्रो नमस्कार सबैजनालाई, कसैले नौ बुझाए। विशेष गरेर हामीले विगत दिनमा पनि हामीले यही चौरस्तामा एउटा विरोध ऱ्याली शान्ति ऱ्याली हामीले गरेको थियौँ, विशेष गरेर हाम्रो सोनिन्देश दलाई लामाको सपोर्टको निम्ति। त्यसमा विशेष गरेर हाम्रो तिब्बतन दाजुभाइहरू थियो, म पनि उपस्थित थिएँ, मलाई हिन्दो थियो। त हामी अल इन्डिया बुद्धिस्ट फोरम चाहिँ एउटा बुद्धिस्टहरूको छाता सङ्गठन हो, यसमा तिब्बतनदेखि लिएर तामाङ, शेर्पा, भोटे, लाप्चे, गुरुङ, नेवार, बरुवा सबैजना सम्मिलित छन्। अनि भर्खरै 22 तारिक बुद्धगयामा हाम्रो एउटा सभा पनि थियो, एउटा नेसनल मिट थियो, भर्खर 22 तारिक सकेर आएको। अनि यहाँ हामीले एउटा गरेको हामी सबै मिलेर एउटा शान्ति जुलुस हामी यहाँ गरौँ, हाम्रो एकताको प्रति। अनि यो जुलुसको मार्फत हामी यही भन्न चाहन्छौँ कि यसरी प्रत्येक धर्मको आफ्नो आफ्नो आस्था हुन्छ है, आफ्नो आफ्नो कल्चरको आफ्नो आफ्नो लगाउ हुन्छ, तर हामीले यसरी कसैकोमा यसरी आघात पुर्याउने काम गर्नु हुँदैन। हामी मिलेर बोल्नुपर्छ, भारत एउटा सेकुलर देश हो, यो देशमा सबै धर्मको आफ्नो वर्चस्व छ। अनि हिज होलिनेस दलाई लामा
भारतको मात्रै होइन पुरा पृथ्वीमा एउटा उहाँ शान्तिको दूत हुनुहुन्छ, उहाँ एउटा करुणाको एउटा सङ्केत हुनुहुन्छ। त यस्तो यस्तो ठुलो व्यक्तित्वलाई है, अनि फेरि हाम्रो दलाई लामाज्यू उहाँ तिब्बतन गुरु मात्रै होइन, धर्मगुरु मात्रै होइन, हाम्रो बौद्धको एउटा आस्था हो, उहाँ लिभिङ गड हो, हाम्रो लिभिङ बुद्ध हो उहाँ। त उहाँ मात्रै यत्रो ठुलो सोसियल मिडियामा एउटा रङ इन्फर्मेसन देखाउनु भन्ने कुरो चाहिँ यसैकै विरोध हामी चारैतर्फ लद्दाखमा पनि भए, आज अल इन्डिया बुद्धिस्ट फोरमले सबै जातिलाई लिएर सिर्फ मतलब तिब्बतन मात्रै होइन सबै जातिले लिएर हामीले एउटा विरोध गर्दैछौँ, शान्ति जुलुस गर्दैछौँ। त यही नै भन्न चाहन्छौँ, हामी मिलेर बसौँ, अनि जो पनि यसमा सम्मिलित छ अहिले सोसियल मिडियामा हामीले अलग अलग एउटा हाम्रो आउँदैछ कतिवटा फिडब्याकहरू, गल्ती भयो यो भयो, तर यो सब स्टप गर्नुपर्ने हो, अनि भारत सरकारले अगाडि आएर एउटा पुरै स्टेटमेन्ट दिनुपर्ने हो। हाम्रो हिज होलिनेस दलाई लामा भारतको एउटा ठुलो व्यक्तित्व हुनुहुन्छ, साथै पृथ्वीमा उहाँको जुन चाहिँ आज हेर्नुहोस् मुसलमान दाजुभाइले पनि हिज होलिनेस दलाई लामालाई एउटा मेसेन्जरको रूपमा, पिसको मेसेन्जरको रूपमा उहाँलाई हेर्नुहुन्छ भने, क्रिस्चियन दाजुभाइले उहाँलाई लभको मेसेन्जरको रूपमा हेर्नुहुन्छ भने, हाम्रो यो जुन चाहिँ आघात पुगेको छ यसैको विरोधमा आज हामी यहाँ शान्ति जुलुस गर्दैछौँ। धन्यवाद सबैलाई। जुन मिडियाले यस्तो प्रकारको देखाए जुन भन्नुहुँदै थियो त्यो तपाईँले हेर्नुहोस्, हामीले इन्फर्मेसन एन्ड ब्रोडकास्टिङ मिनिस्ट्रीलाई हामीले गुहार लगाएको छौँ, हामीले अनुरोध गरेको छौँ कि यस्तो सोसियल मिडियामा जुन चाहिँ फैलिन्छ धर्मको विषय लिएर, यसलाई चाहिँ स्टप गर्नुपर्ने, यसमा सरकारले पनि पक्षेप गर्नुपर्ने, हामीले यो मान्छेले हो यो मान्छे पर्टिकुलर होइन, तर पनि हामी सरकारलाई गुहार लगाउन चाहन्छौँ कि कुनै पनि धर्ममाथि कुनै धर्मगुरुमाथि यसरी कसैको लाञ्छन नलागोस् भन्ने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। अनि आज दार्जिलिङमा मात्रै भयो कि मतलब कता कता हुन्छ? हेर्नुहोस् कालिम्पोङमा पनि अस्ति भर्खर भयो, सिक्किममा पनि भए, लद्दाखमा भए, सबै जग्गामा भए। आज दार्जिलिङ एउटा यो क्षेत्रको एउटा केन्द्रबिन्दु जग्गा हो, यहाँनिर हामी सबै जाति लिएर सबै धर्महरू लिएर हामीले आज अल इन्डिया बुद्धिस्ट फोरमले आजको ऱ्याली राखेको हो। यो रुट कस्तो छ? अस्ति सेम रुट हो कि? अस्तिको सेमै रुट छ, यहाँबाट हामी क्लब साइडबाट गएर त ट्राफिकबाट हामी भानुभवनबाट यसरी गभर्नर हाउसबाट फेरि फर्किन्छौँ, हाम्रो त्यसबाट चाहिँ दुई चारवटा वक्ता हुन्छ। आज यो ऱ्याली चाहिँ किन गर्नुभयो? आजका यो ऱ्याली जो है जो एनडिटिभी ने जो जिस प्रकार हिज होलिनेस हमारा जो हिज होलिनेस दलाई लामा को एक वीडियो के मार्फत से जो उनको एक बदनामी का वीडियो जो कट करके जो क्रॉप करके जो डाला है सोशल मीडिया में, और इसकी वजह से काफ़ी हम लोग जो बुद्धिस्ट लोग हैं जो हिमालयस में रहते हैं जो प्लेन्स में ऑल ओवर द वर्ल्ड, वी आर वेरी नॉट एंग्री बट वी आर वेरी सैड इमोशनली। सो एनडीटीवी को यही कहना चाहता हूँ कि आप लोगों का जो वीडियो वायरल हुआ है आप लोगों को हिज होलिनेस दलाई लामा को माफ़ी मांगने चाहिए, और जितना भी मीडिया के थ्रू से टीआरपी बढ़ाने के लिए जो भी मूवी स्टार जो भी यूट्यूबर्स हैं, आप लोगों ने जो भी हिज होलिनेस के बारे में जो गलत इंफॉर्मेशन जो मिस इंटरप्रिटेशन भेजा है उनके बारे में हिज होलिनेस से पूरा माफ़ मांगना चाहिए। आपने कहाँ से आए? हम लोग दार्जिलिंग का है। सो आज जो यहाँ पर आप लोग भीड़ देख रहे हैं, नॉट ओनली द टिबेटन कम्युनिटी बट ऑल द बुद्धिस्ट एसोसिएशन ऑफ द हिमालयस, सो इसमें आपका जितना भी आप देख रहे हैं, सो दे आर नॉट ओनली टिबेटन बट ऑल द पीपल हु लव हिज होलिनेस द दलाई लामा एंड वी आर द बुद्धिस्ट द फॉलोअर्स ऑफ हिज होलिनेस द दलाई लामा। आपका नाम? मेरा नाम दवा शेखर। Media, maafi mango.